प्रदेश शाकादेश व्याहत पराक्रम श्री रामानुजार्य दिव्याग प्रतिभा सर्वज्वला दिगंत व्यापिनी भूयात् साहि लोकहितैषिणी श्रीमन् श्रीरंग श्रीमन्पद्रवाहन समृद्धे श्रीमन् श्रीरंग श्रीमन्पद्रवाहन समृद्धे नमः श्रीशैलनाथाय कुन्तीनगर जन्मने प्रसाद लब्ध परम प्राप्य कैंकर्यशालिने श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयाना आद्यस्य नः कुलपतेर्बहुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री हेपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती समस्त मातृशक्तिहरू एवं समस्त सज्जन महानुभावहरू, हामी श्रीमद् भागवत महापुराण का प्रसंगमा स्वाध्याय का क्रममा 10वां स्कन्द को 12वां अध्यायमा प्रवेश गरेका छौं। हिजो हामीहरूले 11औं अध्यायको अन्तिममा बलिश्चोषण शास्पृष्ट प्रत्यापन्नेन्द्रिय स्मृति पराजितो बिना विद्यत नाखिद्यत लोक तत्व विचक्षण हुने बिरुवाको चिल्लोपात भने झैं महाराज बलि, जसलाई अष्ट चिरञ्जीवीमा अश्वत्थामा बलि र व्यासो दोस्रो चिरञ्जीवी बलि नै भई बक्सिन्छ। त महाराज बलि किन मरि बक्सिन्थ्यो र? मरणासन्न अवस्थामा मूर्छित भएका उहाँलाई अरू दैत्यहरूलाई पनि जसको अङ्ग उपलब्ध भयो सबै लिएर आए। अब
महाराज शुक्राचार्यले उनीहरूलाई सञ्जीवनी विद्याद्वारा पुनर्जीवन दिनुभयो। बलिश्च उशनसा स्पृष्ट प्रत्यापन्नेन्द्रिय स्मृति। महाराज बलि जो हुनुहुन्छ उशनसा स्पृष्ट, उशनस भनेको उशना शुक्राचार्य, उनीद्वारा छोइएका सञ्जीवनी विद्या द्वारा अभिमन्त्रित भएका जो महाराज बलि हुन्, प्रत्यापन्नेन्द्रिय स्मृति पुनः पुनः प्राप्त गर्नुभयो, जसले संस्मरण भने बिल्कुल मरणासन्न अवस्थामा भएकाले जसले फेरि होसमा आउनुभयो, त्यस्ता उहाँले कस्ता हुनुहुन्थ्यो? लोकतत्त्व विचक्षण। लोकतत्त्व भनेको संसारको स्थिति यस्तै हो, जन्म मरण, यश अपयश, लाभ हानि यो भगवानका अधीनमा छ। हाम्रा कर्म जस्ता छन् त्यो कर्म अनुसार भगवानले हामीलाई त्यो दिइबक्सिन्छ। त्यस हुनाले यो जानेको व्यक्तिले लाभमा हस्कदैन र हानिमा त्यति दुखी पनि हुँदैन, जयमा हस्कदैन, पराजयमा व्यथित हुँदैन, सहन सक्छ। परिस्थिति हो, रात र दिन, आरोह अवरोह यो संसारको गतिविधि हो भनेर ऊ त्यति मोहित हुँदैन। त्यस्ता संसारको गतिविधिलाई सम्झन सक्ने भएका हुनाले पराजितोपि इन्द्रहरूद्वारा, देवराजहरूद्वारा पराजित भए पनि नाखिद्यत, नाखिद्यत अर्थात् व्यथित हुनु भएन। यहाँ त नाखिद्यत भन्छ, तर आत्मनेपदी हो, व्यथित हुनु भएन। यो हामीहरूले हिजो अनुसन्धान गऱ्यौँ। यस प्रकारले 11औं अध्यायले विश्राम गर्छ। अथ द्वादशोऽध्याय श्री बादरायणी उवाच। 12औं अध्यायको पहिले सुरुमा नै व्यासनन्दन बादरायणस्य अपत्यम पुमान भन्दा बादरायणी भनिन्छ। श्री बादरायणी भगवानको मोहिनी अवतारको प्रसङ्ग हुने हुनाले यहाँ बादरायणी रूपमा उहाँले भनिबक्सिन्छ। सुखदेव स्वामीले भनिबक्स्यो। वृषध्वजो निसंवेदं योषिद्रूपेण दानवान् मोहयित्वा सुरगणान् हरिः सोममुपायत। हे राजन, वृषध्वर नन्दी स्वर वाहन भएका भगवान शंकरले इदम निशम्य के सुनिबक्स्यो त? हरिः असुरगणान् मोहयित्वा असुरगणान् मोहयित्वा सम्झनु पर्यो। दानवान मोहित्वा छ। हरि भगवान श्रीमन्नारायणले दानवान मोहित्वा दानवहरूलाई मोहित पारेर, मोहिनी रूपमा मक्ख पारेर, सुरगणान देवताहरूलाई सोमम अपायत भगवान हरिले अमृत पिलाइबक्स्यो भन्ने इदम योषिद रूपेण मोहिनी रूप धारण गरेर भगवान नारायणले भगवान नारायणले योषिद रूपेण मोहिनी रूप धारण गरेर दानवहरूलाई मोहिनी रूपले मोहित पारेर सुरगणान देवताहरूलाई सोमम अपायत पुष्पा भन। जय श्रीमन। लक्ष्मी पुष्पालाई भन त, यहाँ प्रवचन गर्दैछु मैले। हरि सोमम अपायत इति इदम निशम्य, यो कुरा सुनेर भगवान श्री हरिले योषिद रूपेण मोहिनी रूपमा अवतरित भएर
दानवान मोहयत्वा दानवहरूलाई मोहित पारेर सुरगणान समम अपायत देवताहरूलाई अमृत पान गराई बक्स्यो अरे भन्ने इदम निशम्य यो कुरा सुनेर वृषध्वज भगवान भोले बाबा शङ्करजी भगवान थिमा आएर हजुरको त्यो अरू सबै अवतारको अनुभव गऱ्यो भने यो एउटा छुट्या छ, यसको पनि कृपा गरेर हजुरले दर्शन दिइबक्सोस् त्यो भन्न चाहनुहुन्छ। वृषमारुह्य गिरिशः सर्वभूतगणैर्वृतः सह देव्या यौ द्रष्टुम यत्रास्ते मधुसूदन। यस्तो कुरा निशम्य सुनेर वृषध्वज नन्दी वाहन भएका भगवान शङ्कर वृषम आरुह्य गिरिशः भोले बाबा शङ्करजी वृषम आरुह्य नन्दी शर्मा सवार भएर सर्वभूतगणैर्वृतः सबै भूत प्रमथ आदिहरूले सहित भएर सहदेव्य भगवती पार्वती सहित यत्र मधुसूदन आस्ते जहाँ भगवान मधुसूदन विराजमान भइबक्सिन्छ त्यहाँ भगवानलाई द्रष्टुम ययो भगवानको दर्शन गर्न आउनुभयो। के दर्शन गर्न त अर्थात् अरू सबै दर्शन गरे, मोहिनी रूपको दर्शन गर्न पाए हुन्थ्यो। भगवानले काम सकेर मोहिनी रूप अन्तर्ध्यान गरिबक्सेको थियो। यो अब नारदजीद्वारा गुप्तचरद्वारा सुनिबक्स्यो। अनि भगवानको मोहिनी रूपको दर्शन गर्नको लागि जहाँ भगवान विराजमान भइबक्सिन्छ समुद्र मन्थन गरिएको ठाउँमा त्यहाँ आइबक्स्यो। सभाजितो भगवता सादरं सोमया भवः सुपविष्टः उवाचेदं प्रतिपूज्य स्मयन् हरिम्। सभाजितो भगवता भगवान श्रीमन्नारायण द्वारा सोमया सभाजित पार्वती सहित सम्मानित गरिएका। सभाजित भनेको हो आउनुभयो, स्वागत छ, राजहोस् भनेर शिष्टाचार प्रकट गरिएका भवः भगवान शङ्करजी सुपविष्ट राम्रोसँग आसन ग्रहण गरिसकेपछि राम्रोसँग बसिसकेपछि प्रतिपूज्य हरिम भगवान हरिलाई पूजन गर्दै सम्मान गर्दै स्मयन इदम उवाच मुसुक्क हाँस्दै भगवान श्रीहरिलाई यो निवेदन गरिबक्स्यो। यस प्रकारले अगाडिको भनेअनुसार भनिबक्सिन्छ। श्री महादेव उवाच। अब श्री महादेवले भनिबक्सिन्छ। देवदेव जगद्व्यापिन् जगदीश जगन्मय सर्वेषामपि भावानां त्वमात्मा हेतुरीश्वरः। भगवान नारायणलाई निवेदन गरिबक्सिन्छ, प्रार्थना गरिबक्सिँदैछ भगवान शङ्करले। हे देवदेव, हे देवताका पनि देवता भइबक्सेका, यथार्थ हजुर नै देवताहरूका पनि देवता भइबक्सिन्छ। हे जगत व्यापिन, जगतलाई व्याप्त गरिबक्सिन्छ। हे जगदीश, जगतका नियन्ता पनि भइबक्सिन्छ। हे जगन्मय, सबै जगतका हजुर उपादान कारण भइबक्सिन्छ। जगत शरीरक भइबक्सिन्छ। हजुर यस्ता हजुर सर्वेसमै भावना, सबै भावहरूको, सबै प्राणीहरूको हजुर त्वम आत्मा, हजुर आत्मा भइबक्सिन्छ। हेतु जगतको हजुर कारण भइबक्सिन्छ। अनि हजुर ईश्वर, जगतका नियन्ता भइबक्सिन्छ। आद्यन्तावश्येन मध्यम इदम अन्यद अहम बहिः यतो व्ययस्य नहितानि तत्सत्यं ब्रह्मचित् भवान्। भगवान यो जगतको अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ। हजुर निमित्त कारण पनि भइबक्सिन्छ, उपादान कारण पनि भइबक्सिन्छ। त त्यहाँ पहिले उपादान कारणको प्रतिपादन गरिबक्सिँदैछ भगवान शङ्करले भगवान नारायणलाई। र उपादान कारण हजुर भइकन पनि उपादानमा जो विकार हुन्छ, अवस्थाश्रयत्वम उपादानत्वम, जस्तै माटो घडाको उपादान कारण हो, त्यो माटो विभिन्न अवस्थामा जान्छ। त्यस्तै भगवान पनि विकृत भइबक्सिन्छ त। यदि जगतको भगवान उपादान कारण हो भने भगवान पनि विकृत हुनुहोला भन्ने शङ्कालाई पनि निराकरण गर्दै भगवान जगतको उपादान कारण भएर पनि
निर्विकार भइबक्सिन्छ। यही हो भगवानको विशेषता, महानता। विरुद्ध धर्म पनि भगवानमा मिलेर बस्न सक्छन्। हुनै भगवान माने टाढा पनि भइबक्सिन्छ, नजदिक पनि भइबक्सिन्छ, स्थूल पनि भइबक्सिन्छ, सूक्ष्म पनि भइबक्सिन्छ। कस्तो गजबको! त्यस हुनाले त्यही बताइबक्सिन्छ। यतो व्ययस्य यतः, यो सार्वविभक्तिक तहसील हो। जसदेखि जसमा पञ्चम्यन्त पनि भयो, तृतीयान्त पनि भयो, षष्ट्यन्त पनि भयो, सप्तम्यन्त पनि भयो, यस्मिन पनि भयो। हे भगवान, शंकर भगवानले भगवान श्रीहरिलाई प्रार्थना गरिबक्छ। यतः जसदेखि जसमा जो निमित्त भएर जो यो जगतको कारण भइबक्सिन्छ। यतः जुन भगवानदेखि अस्य यो जगतको आद्यन्तौ सृष्टि र संहार हुन्छ। आदि भनेको उत्पत्ति, अन्त भनेको यो जगतको लय। त यतः जसदेखि सृष्टि हुन्छ, अनि यतः भनेको सप्तम्यन्त यस्मिन जगतको लय हुन्छ। जसदेखि यो जगतको सृष्टि हुन्छ, जसमा यो जगतको लय हुन्छ। अनि अस्य मध्यम, यो जगतको मध्यम भनेको स्थिति पनि, यो जगतको आदि अन्त, जसदेखि यो जगतको लय हुन्छ, जसदेखि यो जगतको सृष्टि हुन्छ, जसमा यो जगत लय हुन्छ। र यो जगत अस्य, यो जगतको येन, यतः को येन, जसदेखि मध्यम भनेको पालन हुन्छ। यतः जसदेखि सृष्टि हुन्छ, येन, अब यतः जो पञ्चम्यन्त तहसील भनिन्छ त्यो सार्वविभक्तिक तहसील भयो। माने येन तृतीयान्त पनि भयो। येन जसदेखि यो जगतको, अर्थात जसदेखि यो जगत पालित हुन्छ। अनि यतः यस्मिन अन्तः, जसमा यो जगत लय हुन्छ। अनि जो इदम, यो जगत पनि जो हो, जो यत इदम जगत, जो यो जगत पनि भइबक्सिन्छ। अनि यो जगत भइकन, माने जगत शरीरक भइकन फेरि अन्यत्र जगतदेखि विलक्षण भइबक्सिन्छ। जगतमा जो विकार हुन्छ, जगतको स्वरूपमा विकार हुन्छ, त्यस्तो भगवानको स्वरूपमा विकार छैन, त्योभन्दा विलक्षण भइबक्सिन्छ। अनि अन्यद अहम भनेको अहम अर्थभूत भइबक्सिन्छ। जीवात्मा प्रकृति शरीरक, जीव शरीरक जो भइबक्सिन्छ। अर्थात अहम भनेको अहम अर्थ, अहमको अर्थ भएको जो जीवात्मा, त्यो जो भइबक्सिन्छ भनेको त्यस तदात्मक भइबक्सिन्छ। जीव शरीरक जो भइबक्सिन्छ। अनि वही जीवदेखि अर्को, जीवदेखि अलग जो प्रकृति हो, त्यो पनि जसको शरीर हो। जो भगवान चित अचित शरीरक भइबक्सिन्छ, इसको अर्थ। अनि अव्ययस्य, जो भगवान चित अचित का विकारले रहित भएका, चितमा स्वभावमा विकार हुन्छ, अचितमा स्वरूपमा विकार हुन्छ। यस्तो चित अचितमा हुने भएको स्वभाव र स्वरूपको विकारदेखि पनि रहित भइबक्सेका। नैतानी एतानी, जो चित अचितमा हुने भएका विकार जसमा हुँदैनन्। किन हुँदैनन् त? ती
शरीरका विकार शरीरमा रहन्छन्, आत्मा निर्लेप छ। त्यसो हुनाले यो शरीर चित अचित भगवानको शरीर हो, गहिरोसँग सम्झने कुरा। त्यसो भने यदि चित पनि भगवानको शरीर हो भने प्रकृति पनि भगवानको शरीर हो भने भगवान यो के अरे प्रकृतिमा हुने भएको जो स्वरूपमा विकार हो, जीवात्मामा हुने भएको स्वभावको विकार हो, त्यो कहाँ रहन्छ भन्दा स्वभावको विकार जीवात्मामा रहन्छ, शरीरगत स्वरूपमा विकार त्यो प्रकृतिमा रहन्छ। तदन्तर्यामी भएर पनि भगवान निर्लेप भइबक्सिन्छ। जस्तै हामी यही शरीरमा छौँ, यो शरीरमा भएर पनि युवा बाल आदि अवस्था शरीरमा रहन्छ, आत्मालाई छुँदैन। त्यस्तै चाहिँ भगवानलाई पनि भगवत शरीर भएका चित अचितका स्वरूप विकार र स्वभाव विकारले छुँदैन। किनभने भगवान अव्ययस्य नैतानि, अव्यय भएका भगवानलाई यिनी शरीरमा भएका भगवत शरीर भएका प्रकृति र पुरुषगत जो विकार हुन् ती हुँदैनन्। तत्सत्यम ब्रह्मचित्त भवान, तत्त्यो प्रकृति र पुरुषमा हुने भएको विकारले रहित भएका जो सत्यम स्वरूपतः स्वभावतः जो विकारले रहित भइबक्सिन्छ, यस्तो चित्त भनेको नित्य असंकुचित ज्ञानवाला, चित्त भनेको ज्ञान, असंकुचित ज्ञानवाला यस्तो ब्रह्म स्वरूप रूप गुण वैभवद्वारा विभु भइबक्सेका हजुर भइबक्सिन्छ भगवान। यसले के बतायो? सत्यम ज्ञानम अनन्तम ब्रह्म। भगवान सत्य भइबक्सिन्छ, अर्थात् त्रिकाल सत्य भइबक्सिन्छ। भगवानका स्वरूपमा स्वभावमा विकार हुँदैन। किनभने ज्ञानम नित्य असंकुचित ज्ञान वाला भइबक्सिन्छ, अनन्तम त्रिविध परिच्छेदले रहित भइबक्सिन्छ। त्यसो हुनाले यस प्रकारले भगवानको स्वरूप शोधित गर्यो यसले। स्वरूप शोधक वाक्य सत्यम ज्ञानम अनन्तम ब्रह्म। शोधित माने यतोवा इमानी भूतानि जायन्ते, यो भगवानको तटस्थ लक्षण हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म यो भगवानको स्वरूप लक्षण हो। तटस्थ लक्षण कति बेला रहन्छ, कति बेला रहँदैन। स्वरूप लक्षण सदैव भगवान सदैव सत्यम ज्ञानम अनन्तम, तीनै कालमा जसको सत्ता नित्य निर्विकार छ। जो भगवान तीनै कालमा असंकुचित ज्ञानवान भइबक्सिन्छ, नित्य असंकुचित ज्ञानवान भइबक्सिन्छ, जो त्रिविध परिच्छेद रहित भइबक्सिन्छ, त्यो त्यस्ता भगवानको यहाँ प्रकृतिगत विकार हजुरमा छैनन्। परतत्व निरूपण गरिबक्सिँदैछ भगवान शङ्करले। अगाडि के तवैव चरणाम भोजम श्रेयस कामा निराशिषः विसृज्यो भयतः सङ्गम मुनयः समुपासते। हे नारायण, हजुरकै चरण कमललाई नै मोक्ष चाहने भएका व्यक्तिहरू कुनै फल नचाहिकन हजुरका युगल चरण कमललाई नै उपाय मानेर सबै इहामुत्र फलभोग विरक्त भएर उभयता सङ्गम विसृज्य, यो लोक र परलोकको दुवैको सङ्गत परित्याग गरेर, चाहना परित्याग गरेर हजुरकै चरण कमललाई मुनिहरूले उपासना गर्छन्। श्रेयस कामा निराशिषः मुनयः उभयता सङ्गम विसृज्य तवैव चरणाम्भोजम समुपासते। उपास्य को हो त? उपास्यको निर्णय गरिबक्सिन्छ। आलोड्य सर्व शास्त्राणि विचार्य च पुनः पुनः इदमेकम सुनिष्पन्नम ध्येयो नारायणः सदा। बृहन्नारदीय पुराणमा देवर्षि नारदजीले भनिबक्सिन्छ, आलोड्य सर्वशास्त्राणि, सबै शास्त्रलाई मन्थन गरेर निक्लेको त्यसको सारांश भनेको भगवान श्रीमन्नारायण नै उपास्य भइबक्सिन्छ। शास्त्रले भन्छ कः ध्येय, कसलाई ध्यान गर्ने? त्यसले भन्छ कारणम तु ध्येय, कारणको ध्यान गर्ने। त्यो कारण को छ त? निरुपाधिक कारण, सर्व जगत कारण, जड चेतन सबैको एकमात्र कारण, निरुपाधिक कारण
भगवान श्रीमन्नारायण भइबक्सिन्छ। यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति, यहाँ ऐको आद्यन्ता वा सेद मध्यम इदम अन्यत अहम बहि, यसमा त्यसको पनि अर्थ प्रतिपादन भयो। त्यस हुनाले श्रेयस्कामा मोक्ष चाहने भएका मुमुक्षुहरूले निराशिष लौकिक यो लोक र परलोकको कुनै पनि फल नचाहिकन अनन्य प्रयोजन भएर यस्ता मुनय भगवानको स्वरूपहरू गुण वैभवको अनुशीलन गर्ने स्वभाव भएका त्यस्ता मुनिहरूले उभयता संगम विसृज्य यो लोक र परलोकको कुनै पनि फलको आसक्तिलाई परित्याग गरेर के गर्छन् त? तबैव हजुरकै यो एवकारले अन्य योग विपच्छेदक हो। हजुरकै चरणकमललाई, चरणाम्भोजम भनेको चरणकमल भनेको अर्थ भोग्य छ। साधन गर्ने बेलामा पनि अतिशय भोग्य, क्षीरवत उपाय भावेपि स्वादुत्वम माधुर्यम। साधना गर्ने बेला पनि अत्यन्त मिठो, ओखती रोग नाश गर्नलाई ओखती सेवन गर्न पर्यो। के गर्ने त? प्राणदा ओखती, तितो ओखती नि खान पर्छ। तर यो ओखती यस्तो होइन जो भगवानको चरणकमल परम भोग्य छन्। त्यस्ता भमरालाई कमल भोग्य भए जस्तै भगवानका चरणकमल पनि भबाडै आउँछ भक्तलाई, भक्तको लागि पनि अत्यन्त भोग्य हो। त्यस हुनाले हजुरकै चरणकमललाई, तबैव चरणाम्भोज भनेको अत्यन्त भोग्य हजुरका चरणकमललाई मुनय हजुरको स्वरूप रूप गुणको अनुभव गर्ने, मनन गर्ने स्वभाव भएका मुनिहरूले समुपासते निरन्तर आराधना गरिबक्सिन्छ। त्यस हुनाले आराध्यको, उपास्यको, कारणको त्यो निश्चय भयो यसद्वारा। त्वं ब्रह्म पूर्णम अमृतम विगुणम विशोकम आनन्द महात्रम विकारमनन्यतन्यत विश्वस्य हेतुहृदय स्थित संयमानाम् आत्मेश्वरश्च तदपेक्षतया अनपेक्षः। अब भगवान जगत को निमित्त कारण भइबक्सिन्छ, त्यो बताइबक्सिन्छ। उपादान कारण बताइबक्स्यो आद्यन्तावश्य मध्यम मन्दिमा 5वां श्लोकमा 7वां श्लोकमा भगवान श्रीमन्नारायण यो जगतको निमित्त कारण पनि भइबक्सिन्छ। निमित्त कारण भनेको जस्तै घट पटको निमित्त कारण, घटको निमित्त कारण कुमाले हुन्छ भने पटको निमित्त कारण जुलाहा हुन्छ। हे प्रभु, त्वम हजुर ब्रह्म भइबक्सिन्छ, स्वरूप गुण वैभवद्वारा बृहत भइबक्सिन्छ। दिव्य कल्याण गुणहरूद्वारा पनि हजुर परिपूर्ण भइबक्सिन्छ। हजुर परमात्मा तत्त्व भइबक्सिन्छ। त्वम ब्रह्म, हजुर पूर्ण, अरू कसैसँग केही हजुरलाई चाहिँदैन। हजुर अभाव त समस्त काम भइबक्सिन्छ, स्वभावत अभाव त समस्त काम भइबक्सिन्छ। अमृतम, नित्य भइबक्सिन्छ, अविनाशी भइबक्सिन्छ। विगुणम, जो मोटो पातलो इत्यादि गुण हुन् ती गुण हजुरमा छैनन्। अस्थूलम, अनडम, अहरस्वम इत्यादि वेदहरूले भनेको हुनाले। विशोकम, हजुर शोकरहित भइबक्सिन्छ। मुक्तात्मा, हजुरका अनुग्रहले बल्ल शोक हुन्छ। हजुर स्वभावतः अपहत पापमा विचरो निवृत्ति भइबक्सिन्छ। अनि आनन्द मात्रम, दुःखको सम्बन्ध नभइकन केवल आनन्द मात्र हजुर भइबक्सिन्छ। अविकारम, निर्विकार भइबक्सिन्छ, निर्दोष भइबक्सिन्छ, दुःख सुखका द्वन्द्वले रहित भइबक्सिन्छ। निष्क्रियम, निष्कलम, निरवध्यम इत्यादि वेदहरूले भन्छन्। अनि अनन्यत, हजुर सबै कारण हजुर नै भइबक्सिन्छ। ऐतदात्मिक गुण सर्वम इत्यादि वचनले बताएको हुनाले अनि अनन्यत, फेरि अन्यत माने सबै कारण हजुर भइबक्सिन्छ भइकन पनि अन्यत, त्यो सबैको कारण भइकन पनि जो कार्य हो
प्रकृति पुरुष शरीर जगतको उपादान कारण हजुरले बनाइ बक्सिन्छ। त हजुर अनन्यत सबैको उपादान कारण भइकन पनि अन्यत शरीरगत विकारदेखि हजुर विलक्षण भइबक्सिन्छ। या आत्मले तिष्ठन् यम आत्मा न वेद इत्यादि अन्तर्यामी ब्राह्मणमा भने अनुसार हजुर सबदेखि विलक्षण भइबक्सिन्छ। अनि विश्वस्य हेतु हृदय स्थिति, विश्वस्य यो सारा जगतको उदय स्थिति समयमानम हेतु। उदय भनेको सृष्टि, स्थिति भनेको पालन, समय भनेको संहारका हजुर कारण भइबक्सिन्छ। हजुर मोक्षका, यहाँ अब मोक्ष शब्द नदिए पनि अर्थात् सिद्ध हुन्छ, हजुर मोक्षका पनि कारण भइबक्सिन्छ। संसार बन्ध स्थिति मोक्ष हेतु, सृष्टि पालन संहार र मोक्ष दिने पनि हजुर नै भइबक्सिन्छ। त्यस हुनाले सदैव संवेदमग्र आसित यो अर्थ सिद्ध हुन्छ। यो श्रुतिको अर्थ यहाँ अनुसन्धान गर्दछ। यहाँसम्मका कुराद्वारा अनेन जीवेन आत्मनानुप्रविश्य, यी जीव शरीरक, अनेन जीवेन आत्मना अनुप्रविश्य, यी जीव शरीरक भएर इनका भित्र प्रवेश गरेर भन्ने श्रुति सन्मूला सौम्य इमा प्रजा सदायतना सत्प्रतिष्ठा। हे सौम्य, हे श्वेतकेतु, यी सबै जो प्रजाहरू छन् सन्मूला भगवान कारण भएका हुन्, भगवानका आश्रयमा छन्। सद आयतना सत्प्रतिष्ठा, भगवानद्वारा यिनीहरू स्थिर छन् इत्यादि कारण वाक्यको अर्थ पनि यहाँ स्मरण गराइबक्सिन्छ। अनि आत्मेश्वरोसी, हजुर सबैका आत्मा अन्तर्यामी, तत्सृष्ट्वा तदेव अनुप्राविशत भने अनुसार सबैको अन्तर्यामी भइबक्सिन्छ। तर तिनको हजुरको अपेक्षा उनलाई छ, तर हजुर उनको अपेक्षामा भइबक्सिन्न। हजुर तदपेक्षतया ईश्वर ती सृष्टि पालन संहार मोक्षदान आदिका लागि हजुर नै कारण भइबक्सिन्छ, अरू कोही कारण छैनन्। त्यही हुनाले ईश्वर सृष्टि आदिका कर्ता भइबक्सिन्छ, ती सृष्टि गरेर तिनको नियन्ता भइबक्सिन्छ। त्यस हुनाले हजुर यो जगतको निमित्त कारण भइबक्सिन्छ। तर अनपेक्ष, कसैले आज्ञा गरेर गरिबक्सेको होइन, प्रयोज्य व्यापार होइन, प्रयोजक व्यापार हो। हजुरले आफ्ना इच्छाले जगतलाई हजुर करुणाका सागर भइबक्सेको हुनाले, परदुःख निराशीकृत सुप्त हजुरमा भएको हुनाले, अरूको दुःख असहिष्णुत्व हजुरमा भएको हुनाले हजुरले यो जगतको सृष्टि आदि कार्य गरिबक्सिन्छ। कसैले अराएर होइन, हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ, अनपेक्ष। अर्काका अधीनमा स्थिति प्रवृत्ति हजुरले गरिबक्सिन्न। यस्ता हजुर आत्मेश्वरश्च, हजुर सबैका निरपेक्ष अन्तर्यामी सर्वजगत नियन्ता हजुर भइबक्सिन्छ। अन्यत अगाडि एकस्त्वमेव सदसद्वयमद्वयं च स्वर्णं कृताकृतमिवेह न वस्तुभेदः अज्ञानतस्त्वयि जनैर्विहितो विकल्पो यस्मात् गुणैर्व्यतिकरो निरुपाधिकस्य। हे भगवान, हजुर नै एकस्त्वमेव, हजुर नै
सद असत, सत पनि भइबक्सिन्छ, असत भइबक्सिन्छ, असत पनि भइबक्सिन्छ। सत भनेको चित, असत भनेको अर्थात् स्वरूपमा विकार भइराख्ने प्रकृति, अर्थात् हजुर नै चित अचितात्मक यो जगत भइबक्सिन्छ। चिद अचिदात्मक जो कार्य जगत हो, चित अचिदात्मक नाम रूप विभाग गर्न योग्य स्थूल जो कार्य जगत हो, त्यसदेखि नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्म जो चिदात्मक कारणभूत हजुर यसदेखि अभिन्न भइबक्सिन्छ। त्यस हुनाले एकस्त्वमेव सद सत, हजुर नै सत असत नाम रूप विभाग गर्न योग्य जो स्थूल चित अचित विशिष्ट हजुर नै नाम रूप विभाग गर्न नसकिने सूक्ष्म चित अचित विशिष्ट हजुर भइबक्सिन्छ। त्यस हुनाले अद्वयम, द्वयम अद्वयम छ। कृताकृतम, कृता भनेको गरेको कार्यावस्था र अकृतम भनेको कारणावस्था। नाम रूप विभाग गर्न योग्य भएको कार्यावस्था र अकृतम भनेको नाम रूप विभाग गर्न नसक्ने भएको कारणावस्था। वरको दाना कारणावस्था हो, वरको वृक्ष कार्यावस्था हो। वरको त्यो सानो बीजमा त्यो शाखा प्रशाखाहरू जराहरू केही देखिँदैनन्, तर त्यहाँ छ, नाम रूप विभाग गर्न सकिने छ भनेको हजुर नै बीज हो, हजुर नै वृक्ष हो। बीज अवस्था र वृक्षावस्था दुवै अवस्थाको कारण हजुर नै भइबक्सिन्छ। कसरी कृताकृतम च स्वर्णम अद्वयम, स्वर्णम अद्वयम। जस्तै सुवर्ण एउटै हो, सुवर्णद्वारा बनेको कुण्डल त्यो नाम रूप विभाग गर्न योग्यमा भयो, त्यही फेरि पिण्डीकृत डल्लो भएको सुवर्ण त्यो कारण अवस्थामा भयो। त्यस हुनाले न वस्तु भेद भने वस्तुको भेद, कार्य र कारणको भेद हुँदैन। कुण्डलको आकृतिमा भएको जो कार्य हो त्यो र पहिली जो आकृतिमा नभएको जो डल्लो सुवर्ण हो त्यसमा भेद हुँदैन। त्यस्तै झैं जगत भगवान उपादान कारण भएको हुनाले जगतमा र जगदीश्वरमा भेद छैन। हेर्दाखेरि कार्यावस्थामा र कारणवस्थामा भेद देखिए पनि गहिरोसँग हेर्दा कार्य र कारणवस्थाको अभेद नै हुन्छ। कारण द्रव्य नै अवस्थान्तरमा, कारण द्रव्य नै अर्को अवस्थामा पुग्दाखेरि त्यही कार्य हुन्छ। कारण द्रव्य जो हो जस्तै सुवर्णको डल्लो, त्यही नै अब मुद्रिका कुण्डल नाना प्रकारको रूपमा अवस्थित हुन्छ। त्यस हुनाले अज्ञानतस्त्वयि जनैर्विहितो विकल्पो, त्वयि हजुरमा जनहि कतिपय कारण बताउने भए। कसैले परमाणु कारण हो यो जगतको कारण परमाणु कारण हो भन्छन्। कसैले यो जगतको कारण ईश्वर निमित्त कारण मात्रै हो, यो जगतको उपादान कारण परमाणु कारण हो इत्यादि भन्छन्। त्यो अज्ञानतः विहित, अज्ञानता विकल्प विहित, अज्ञानले भेद गरेका हुन् भने ईश्वरदेखि भिन्न परमाणु नै यो जगतको कारण हो भनेर भन्नेवाला व्यक्तिहरू त्यो अज्ञानले हो। उनीहरूले के गर्छन् त जगत र ब्रह्ममा जगत मृत्तिका हो, ब्रह्म कुमाल हो भन्ने सम्झन्छन् तिनीहरूले।
तर हाम्रो वेदान्तले के भन्छ, यो जगतको भगवान अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ। भगवान नै निमित्त कारण भइबक्सिन्छ, भगवान नै उपादान कारण भइबक्सिन्छ। भगवत शरीर भएका, गहिरोसँग बुझ्नुपर्छ, यहाँ नबुझ्दा चिप्लिन्छ। यो जगत भगवानको शरीर हो। जगत सर्वम शरीरम ते विष्णु पुराणले भन्छ। भागवत पनि हुन्छ, हरे शरीरम यत्किञ्च भूतम प्रणमेद अनन्य, 11 स्कन्धमा नवयोगेश्वरहरूले। यो सबै भगवानको शरीर हो। त्यस हुनाले भगवत शरीर सम्झेर सबैलाई यत्किञ्च भूतम प्रणमेद अनन्य, सबैलाई प्रणाम गर्नु भगवत स्वरूप सम्झेर भनेको हुनाले यो जगत भगवानको शरीर हो, आत्मा भगवानको शरीर हो। यसै पृथ्वी शरीरम यसै आत्मा शरीरम इत्यादि बताएको हुनाले त भगवानको शरीर भगवानदेखि अभिन्न भयो। मेरो शरीर म हो, अभिन्नै भयो भनेको अर्थ पनि होइन। तर भगवानको शरीर भएका प्रकृति र पुरुषहरू भगवत सम्बन्धद्वारा जगदाकारमा प्रवृत्त हुन्छन्। महाप्रलयमा नाम रूप विभाग गर्न नसक्ने भएर भगवानका उदरमा रहेका प्रकृति पुरुषहरू भगवानले एकोहम बहुश्याम प्रजाय भन्ने संकल्प गरेपछि बाहिर निक्लन्छन्। अनि त्यस अवस्थामा तिनीहरूमा विकार आउँछ, नाम रूप विभाग गर्न योग्य। जस्तै अब एउटा बिउ माटोमा फालिन्छ, त्यहाँ माटामा गएपछि ढाडिन्छ, ढाडिएपछि अङ्कुरित हुन्छ, पोटा निक्लन्छ, 3टा पात निक्लन्छन्। पहिले केही पनि थिएन, अब त्यहाँ त्यस्तै प्रकारले बढ्दै बढ्दै नाना रूपमा हुन्छ। त्यस्तै झैँ भगवानकै शरीर भएका प्रकृति पुरुषहरू जगदाकारमा हुने भएको हुनाले भगवान नै यस जगतको उपादान कारण विभक्षिन्छ। भगवानको शरीर भगवान हो। त्यस हुनाले भगवान यो जगतको अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ। प्रकृति र पुरुष कस्ता हुन्? प्रकृति पुरुष नभइकन पनि भगवान रहन सकिबक्सिन्छ। तर प्रकृति पुरुष भगवान नभइकन रहन सक्दैनन्। प्रकृति पुरुष अपृथक सिद्ध भगवानका विशेषण हुन्। प्रकृति पुरुष भगवानका अपृथक सिद्ध विशेषण हुन्। जस्तै माने वृक्ष छाया नभइकन रहन सक्छ, छाया वृक्ष नभइकन रहनै सक्दैन। त्यो वृक्षको छाया वृक्ष नभइकन रहनै सक्दैन। वृक्षको छाया असत्य पनि होइन, वृक्षको छाया असत्य पनि होइन। असत्य भन्न पनि कसरी भन्ने त्यस्तो अप्ठ्यारो छ। त्यस हुनाले जगत भगवानकै शरीर हो। तर जगतका अधीनमा भगवान भइबक्सिन्न, जगत भगवानका अधीनमा छ। त्यसैलाई गीतामा भनिबक्सिन्छ, कस्तो हुँदैन, मत्स्थानि सर्वभूतानि न चाहम तेष्वस्थित न च मत्स्थानि भूतानि पश्य मे योगमैश्वरम। मत्स्थानि सर्वभूतानि, सबै प्रकृति पुरुष ममा छन्, मेरा आधारमा छन् भनेको। त्यसो त हजुरले यत्रो भारी बोक्दा हजुरलाई त निकै गाह्रो होला नि भन्दा, नचाहम तेष्वस्थित, म तिनीहरूका आधारमा छैन, म तिनीहरूको निरपेक्ष छु, ती सबै मेरा आधारमा छन्। त्यसो तिनीहरूलाई बोक्दा हजुरलाई गाह्रो होला भन्दाखेरि, न च मत्स्थानि भूतानि, ती सबै प्राणीलाई मैले बोके पनि मत्स्थानि, मैले कुनै आमैले अथवा बाबाले गाग्रीमा हत्तरमा बाल्टीमा पानी बोक्दा बाल्टीमा हातमा लिएर हिँड्नु पर्यो, त्यो बोझ हुन्छ। एकछिन नभए पनि बोकिराख्दा हात गल्दछ। कसैले डोकामा नाम्लो लगाएर ढाडमा बोक्दछन्, पिठ्युमा बोक्दछन्, त्यहाँ पनि भारी हुन्छ। एकछिन नभए पनि धेरै बेरपछि भारी हुन्छ। भन्दाखेरि न च मत्स्थानि भूतानि, मैले त्यसरी भारी बोके जस्तो, काँदा दलिन बोके जस्तो त्यसरी बोक्या होइन। मेरो पश्चिमे योगमेश्वरम, मेरो जो आत्मशक्ति हो त्यो मेरो संकल्प शक्ति हो। त्यस मेरो संकल्प शक्तिले यी सबै बोकिएका छन् भने चाहिँ भगवानका अधीनमा सारा जगत छ। जगतको अधीनमा कति पनि भगवान भइबक्सिन्न। त्यस हुनाले जगत भनेको
जड चेतन बस आ ब्रह्म पिपीलिका पर्यन्त सबैमा एकाधिकार भगवानको छ। भगवान भक्तको भावनाको परवश हुने त्यो भगवानको महानता हो, त्यो भगवानको दोष होइन, त्यो भगवानको सर्वतन्त्रमा कुनै प्रकारको दोष होइन। भगवान सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ भन्ने कुरामा त्यो भक्ति पारवश्य त्यो गहना हो। भगवान चाहनु भएन भने भक्ति पारवश्य कसैले मेरो भक्तिले हेर भगवानलाई यसरी बस गर्छु भनेर अहंकार गर्यो भने भगवानलाई बसमा राख्न सक्दैन। निरहंकारी भक्तको त्यो भावनाका परवश भगवान भइबक्सिन्छ। त्यस हुनाले यस्मात् गुणव्यतिकरः निरुपाधिकस्य, यस्मात् जुन हजुरदेखि यो गुणव्यतिकर त्रिगुण परिणाम जगत प्रपञ्च हुन्छ र यस्तो यो सबै जगत निरुपाधिकस्य प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका हजुरको हो, हजुरको सम्बन्धी अर्थात् हजुरको शरीर हो। त्यसो हुनाले हजुरको वास्तविक स्वरूप जो छ शरीर रूप भएको यो गुणको परिणाम त्रिगुणको परिणाम भन्दा भिन्न हो अनि अतिशय विलक्षण पनि हो। द्वयम अद्वयम च, भिन्न पनि हो, अद्वयम भनेको अद्वितीय अद्भुत विलक्षण पनि हो। ताम ब्रह्म केचित् दवयन्त्युत धर्ममेके एके परम सदसतोः पुरुषं परेशम् अन्ये वयन्ति नवशक्तियुतं परं त्वां केचिन्मः पुरुषमव्ययमात्मतन्त्रम्। यहाँ त्वां ब्रह्म केचित् दवयन्त्युत धर्ममेके, बड़ा गजब को यो हनुमान नाटक को मंगलाचरण यम शैवाः समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाण पटवः कर्तेति नैयायिकाः अरहन् नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छित फलम् त्रैलोक्यनाथो हरि। त्यससँग मिल्दोजुल्दो भाग भएको यसमा छ। हे प्रभु, त्वां केचित् ब्रह्म अवयन्ति, त्वां एके धर्मम् अवयन्ति, त्वां एके सदसतः परम पुरुषं परेशम् अवयन्ति, अन्ये नवशक्तियुतं परम आत्मतंत्रम परम अव्ययम आत्मतंत्रम महापुरुषम अवयन्ति। वास्तव में वेदैश्च सर्वैः अहमेव वेद्य सर्वे वेदायत पदमामनन्ति, सर्वे वेदायत पदमामनन्ति, सबै वेदले जुन भगवानको स्वरूपलाई प्रतिपादन गर्दछन् भनेर वेद पुरुषले भनिबक्सिन्छ। त्यस्तै स्वयं भगवानकै श्री वचन छ गीतामा, वेदैश्च सर्वैः अहमेव वेद्य, सबै वेदद्वारा आखिरमा पर्यवसान वृत्तिद्वारा जानिने मै हुँ। तदन्तर्यामितया मै प्रत्यक्ष रूपमा र अनि अंग रूपमा, अंगी रूपमा र अंग रूपमा जानिने मै हुँ भनेर भगवानले भनिबक्सेको हुनाले हे प्रभु, केचित कतिपय वेदान्तीहरूले त्वां ब्रह्म अवयन्ति, हजुरलाई ब्रह्म भन्दछन्। भनेको बरफको पानीको बरफ भन्दछन् सामान्य व्यक्तिले ब्रह्म। भगवान भनेको त त्यो बरफ शरबतमा परिणत भएको पिउने, बरफलाई पिउन गाह्रो हुन्छ, प्यास त लागेको छ। त्यसैले त्यो ब्रह्म र भगवानमा भेद छैन, तर सामान्य व्यक्तिले बस ब्रह्म चिन्तन गरेका छन्।
गर्भको बालकलाई कति प्रेम गर्न सकिन्छ र? त्यो ब्रह्म भनेको सामान्य जो सम्झने व्यक्तिहरूले सम्झने प्रक्रिया जो छ, जो केवल वेदान्ती हुन्छन्, भक्ति वेदान्ती नभएर केवल वेदान्ती। भक्ति वेदान्तमा त भगवानको दिव्य स्वरूप हुन्छ। त्यस हुनाले गर्भमा बालक छ भनेर कति माया गरिन्छ र? त्यसको त्यो आनन्द लिन सक्दैन। त्यही गर्भको बालक जब बाहिर आउँछ, त्यसका एउटा प्राकृतिक बालकद्वारा पनि कत्रो आनन्द आउँछ भने त्यो परात्पर पुरुषोत्तम भगवान श्रीमन्नारायण सर्वजगत नियन्ता सर्वव्यापी परम विभु भएका भगवान नारायण आफैले कृपा गरेर दिव्य जो भगवानको प्रकृति पुरुषदेखि विलक्षण भएको दिव्य जो स्वरूप हो, तथापि पुरुषाकारो भक्तानाम त्वम प्रकाश से, त्यो दिव्य स्वरूप जो भगवानको हो, त्यो गर्भको बालक बाहिर प्रकट भए जस्तै प्राकृत दिव्य मङ्गल विग्रह विशिष्ट विवेक्षका भगवानलाई त्यहाँसम्म नपुगेर कोही कोही केचित त्वाम ब्रह्म भयन्ति, हजुरलाई कसैले ब्रह्म भन्दछन्। त्यस हुनाले नाना शब्दद्वारा व्यवहार गरिने भएका हजुर नै ती शब्दद्वारा प्रतिपाद्य विवक्षिन्छ पर्यवसान वृत्तिले। त्यस हुनाले केचित कतिपय वेदान्तीहरूले त्वाम ब्रह्म भयन्ति, हजुरलाई ब्रह्म भनेर सम्झन्छन्। एकै कतिपय मीमांसकहरूले धर्म भयन्ति, हजुरलाई धर्म भन्दछन्। धर्मद्वारा अपूर्व उत्पन्न हुन्छ भनेर पूर्व मीमांसकहरूले, मीमांसक भनेको पूर्व मीमांसकहरूले सम्झन्छन्। उत्तर मीमांसक भनेको त वेदान्तीहरू हुन्। अनि कतिपयले हजुरलाई सतसत परम भनेको शेश्वर सांख्य, निरीश्वर सांख्य होइन, शेश्वर सांख्यले हजुरलाई प्रकृति पुरुषदेखि विलक्षण पुरुषम पुरुषोत्तम परेशम ब्रह्मरुद्रादि देवताहरूका पनि नियन्ता भइबक्सिन्छ भनेर अनुसन्धान गरिबक्सिन्छ। अन्य कतिपय परम भागवतहरू पाञ्चरात्रागमका अनुसन्धान गर्नेवाला व्यक्तिहरूले अर्थात् पाञ्चरात्र शास्त्रद्वारा हजुरलाई नवशक्ति उत्तम विमला आदि गरेका शक्तिले सेवा गरिएका, विमला उत्कर्षिणी ज्ञान क्रिया योगा इत्यादि गरिएका यी नवशक्तिले उक्त विवक्षको परम श्वेतर समस्त वस्तु विलक्षण न तत्समश्चाभ्यधिक कुतोन्य भने अनुसार समाभ्यधिक रहित विवक्षका यस्ता अव्ययम अविनाशी आत्मतन्त्रम सर्वतन्त्र स्वतन्त्र यस्ता महापुरुषम लक्ष्मी विशिष्ट श्रीमन्नारायण भइबक्सिन्छ भनेर अनुभव गर्दछन्। वेदान्तहरूद्वारा शास्त्रहरूद्वारा पाञ्चरात्रागमद्वारा प्रतिपादन गरेका यस्ता हजुरको अनुभव गर्दछन्। यस्ता हजुरको मैले के पार पाउँछु र? नाहम परायु ऋषयो न मरीचि मुख्या जानन्ति यद विरचितं खलु सत्त्व सर्गा यन्माया मुषित चेतसै सदैत्य मर्त्यादयः किमुत शाश्वत भद्रवृत्ता। परम सात्विक ब्रह्म रुद्रादि देवता हामीहरू सबैले मरीचि आदि गरेका ऋषिहरूले त हजुरको यो विचित्र सृष्टिको रहस्यलाई जान्न सक्दैनौँ भने यन्माया मुषित चेतस, हजुरकी मायाले चित्त हराएका यस्ता सत्व सर्ग सात्विक सृष्टि भएका हामीले जान्दैनौँ भने अभद्रवृत्ता शाश्वत अभद्रवृत्ता निरन्तर अमङ्गल आचरण गर्ने भएका दैत्य मर्त्यहरूले कसरी जान्दछन् त? नाहम परायु, अहम म महादेवले पनि हजुरको महत्त्व जान्दिन, नजानन्ति, अन्य नजानन्ति अहम पनि नजानामि। नाहम मैले नि हजुरको महत्त्व जान्दिन। परायु द्विपरार्ध आयु भएका ब्रह्माजीले नै जानी बक्सिन्न। मरीचि मुख्या ब्रह्माजीका पुत्र भएका जो मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह कृतादि गरेका जो प्रजापतिहरू हुन्, ऋषिहरू हुन्, ऋषिहरूले पनि जो सत्व सर्गा सात्विक सृष्टि भएका यिनीहरूले पनि यद विरचितम नजानन्ति, हजुरको रचनालाई, हजुरको यो अद्भुत सृष्टि रहस्यलाई जान्दैनौँ। हामीले पनि जान्दैनौँ, यिनीहरूले पनि जान्दैनन्।
भने त भनेको किन जान्दैन भन्दा यन माया मुसत छ, हजुरकी मायाले मोहित चोरिएको छ, मोहित भएको छ बुद्धि जसको, हजुरकी मायाले मोहित भएको छ बुद्धि जसको, यस्ता हामीहरूले त जान्दैनौँ भने यही छ हे भगवान। शाश्वत अभद्र वृत्ता दैत्य मर्त्यादय किमुत खल, हामीले जान्दैनौँ भने निरन्तर अभद्र स्वरूप भएका अर्थात् ज्ञानलाई संकोच गर्ने भएको, अमङ्गल कर्म गर्ने भएका, अमङ्गलमय आचरणले उक्त भएका दैत्यहरूले र मनुष्यहरूले जान्दैनन् भन्ने कुरामा किमुत के भन्नु पर्यो त? त्यो त यसै स्वतः सिद्ध भयो। सात्विक सृष्टि भएका हामीहरूले त हजुरकी मायाले मोहित भएका छँदा हजुरको यो रचना सृष्टि रहस्यलाई जान्दैनौँ भने हजुरले यो सृष्टि गरेको के को लागि हो त? लोक कल्याणको लागि हो। अचित विशेषितान प्रलयसी मणि संसारतः कर्ण कलेवरेर घटाइतुम दयमान मन, सबैलाई आत्मानुभव भगवत अनुभवले शून्य भएका ती चेतनहरूलाई सृष्टि गर्छु र आत्मानुभव गरून्, त्यसपछि परमात्माको अनुभव गर्न योग्य बनाउनु भएर यस्तो शरीर हजुरले प्रदान गरी बक्सियो। विचित्र देह सम्पत्ति ईश्वराय निवेदितम, यो कुरा बडाबडाले जान्दैनन्। बस प्राप्त गरेको ऐश्वर्यमा त्यही मत्त भएर त्यही मक्क परेर ऐश्वर्य दिनेवाला ईश्वरलाई बिर्सेर मै ईश्वर हुँ भन्दछन्। हजुरकी मायाले मोहित भएर हामीहरूले त भन्दछौँ भने अब नित्य निरन्तर शाश्वत निरन्तर अभद्रवृत्त भएका, नराम्रो आचरण भएका, अनाचार प्रधान भएका दैत्यहरूले अनि मन्दबुद्धि भएका मनुष्यहरूले पनि हजुरको यो रहस्यलाई जान्दैनन्। हजुरले रचना गरेको यो जगतलाई जान्दैनन् भने यसमा के आश्चर्य माने त? सत्वं समीहित मदः स्थिति जन्मनाशम, सत्वं समीहित मदः स्थिति जन्मनाशम भूते हितं च जगतो भवबन्ध मोक्षो वायुरिथा विशतिखं च चराचराख्यं सर्वं तदात्मकतया भगमो वरुंसे। हजुर सर्वज्ञ भइबक्सिन्छ, हजुरले जानी बक्सिन्छ। सत्वम समीहित मद, हे अवगम, हे ज्ञान स्वरूप भइबक्सेका यस्ता भगवान स हजुर माने जसको स्वरूपलाई ब्रह्मादि देवताहरूले जान सकिबक्सिन्न। त्वम हजुरले समीहित मदः, समीहितम भनेको आफूले चेष्टा गरिएको, आफूले रचना गरिएको, आफूद्वारा सृष्टि गरिएको अदह यो जगतको स्थिति जन्मनाशम सृष्टि पालन संहार आदि सबैलाई एवं भूतहितम प्राणीहरूको कर्मलाई पनि, यो जगतलाई र जगदन्तर्वर्ती प्राणीहरूको चेष्टालाई कर्मलाई पनि हजुरले जानी बक्सिन्छ र जगत भवबन्ध मोक्षौ अवरुणसे, यो जगतको सृष्टि पालन संहार संसार बन्ध स्थिति मोक्ष हेतु संसारको बन्धन मोक्ष यो सबैलाई हजुरले सर्वम तदात्मकतया अवरुणसे, सबै तिनको अन्तर्यामी भएको हुनाले तिनका भित्र रहेका हुनाले सबै कुरालाई हजुरले अवरुणसे व्याप्त गरेर रहिबक्सेको छ र जानी बक्सिन्छ। कसरी त? जस्तै चराचराख्यम सर्वम वायुखम यथा विशति, सरसर्ती हेर्दा सारा चराचर जगतलाई, यो सारा थावर जंगम रूप भएको जगतलाई, सबै जगतलाई जसरी वायु आविशति, वायु जहाँ तै छ, वायु भन्दा पनि अझ व्याप्त भएर खम यथा आविशति, आकाश जहाँ तै छ जस्तै त्यो आकाशका पनि भित्र र बाहिर रहने भएका, आकाशात ज्यायान पृथिव्या ज्यायान, यो लौकिक आकाश भन्दा पनि परमाकाश भएर यसको भित्र बाहिर सबैतिर रहनुभएका यस्ता हजुरले
यो सारा जगतको बन्ध मोक्ष आदिलाई हजुरले जानी बक्सिन्छ। अवतारामया दृष्टा रममाणस्य गुणैः सोहम तद्द्रष्टुमिच्छामि यत्ते यसिद वपुर्धृतम। प्रभु धेरै के भनौँ र, गुणही दिव्य गुणहरूद्वारा रममाणस्य संसारमा रमाउने भएका, अरूलाई कल्याण गर्ने भएका, सबैलाई रमु क्रीडामा आनन्द गरिबक्सिने भएका गुणही भनेको अनन्त कल्याण गुणहरू, सौशील्य सौलभ्य आदि अनन्त कल्याण गुणगणहरू। अर्थात आश्रयण सौकर्यापादक, अन्यत्र पाइँदै नपाइने भएको आश्रयण सौकर्यापादक, अन्यत्र पाइँदै नपाइने भएको आश्रित कार्यापादक। एक त आश्रयण सौकर्यापादक सौलभ्य नै छैन अरूमा, कथनचित त्यस्तो सौलभ्य भइहाल्यो भने पनि अनि जो त्यो सुलभ भएर जसका लागि सुलभ भयो त्यसको लागि त्यसको कार्य सम्पन्न गर्ने पनि सामर्थ्य जसमा सबैमा छैन, अन्यत्र छैन। आश्रयण सौकर्यापादक र आश्रित कार्यापादक। पहिले आश्रयण सौकर्यापादक हुन पर्यो, शरणीय हुनको लागि सजिलो सुलभ हुन पर्यो, सौलभ्यहरूमा छैन, सौलभ्य भगवानमा छ। आश्रयण सौकर्यापादक ठिकै छ, आश्रयण सौकर्यापादक भएर सजिलै उहाँसँग गइयो भने पनि त्यहाँ गएर कामै नबनाइदिने भयो भने नि काम लागेन भन्दा आश्रित कार्यापादक, यी दुईटै अद्भुत गुण भगवानमा छन्। त्यस्तो हुनाले गुणही आश्रयण सौकर्यापादक र आश्रित कार्यापादक हजुरका जो वात्सल्य सौलभ्य आदि जो गुणहरू छन्, ती कल्याण गुणहरूद्वारा रममाणस्य जगतमा लीला रस अनुभव गरिबक्सिने भएका ते अवतारा मया दृष्टा, हजुरका रामकृष्ण वामन आदि अब नरसिंह आदि वराह आदि गरेका अवतारहरूलाई मैले दृष्टा देखेँ। अर्थात नरसिंह वराह आदि अवतार मैले देखेँ। सोहम ते द्रष्टुमिच्छामि, यस्तो अरू अरू अवतार हजुरको दर्शन पाएको यो दास शिवले ते हजुरको तत् यद योषित बपु धृतम, जो हजुरले योषित बपु भनेको मोहिनी रूप जो धारण गरिबक्स्यो, तद द्रष्टुमिच्छामि, त्यो दासले देख्न चाहेको छु, हजुरले कृपा गरिबक्स्योस्। कस्तो कस्तो रूप त हजुरको, त्यो मोहिनी रूप सुने अनुसार दासले देखेन। येन सम्मोहिता दैत्या पाइताश्चामृतम सुराः तद्दिदृक्षवायाता परम कौतूहलमिन। यी सबै हामी सबै जो आएका छौँ नि, दासका सबै गणहरू अनि साथमै भगवती उमा सहित हामी सबै हजुरको त्यो रूप देख्न आएका छौँ। येन दैत्या सम्मोहिता सुराश्च अमृतम पाइताः तत् दिदृक्षवायाता हि नः परम कौतूहलम। हे प्रभु, येन जुन मोहिनी रूपद्वारा हजुरले दैत्या सम्मोहिता दैत्यहरूलाई मोहित पारिबक्सियो, अनि मोहित पारेर तिनीहरूका हातबाट त्यो अमृतको कलश लिएर सुराश्च अमृतम पाइता, देवताहरूलाई अमृत पिलाइबक्स्यो। तत् दिदृक्षव, त्यो हजुरको मोहिनी रूपलाई देख्नको इच्छा गर्दा छँदा आयाता, हामी यहाँ आएका छौँ। किनभने किनकि नह परम कौतूहलम, हजुरको त्यो रूप देख्नलाई बडा अत्यन्त मन उत्कण्ठित भएको छ, हामी आत्तिएका छौँ दर्शन गर्नलाई भनेर यस प्रकारले निवेदन गरिबक्स्यो भगवान शङ्करले। अब अगाडिको विषय भोलि निवेदन गरौँला। हरि ओम। शान्ति शान्ति शान्ति।